हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्छौं। म काजोल अनि म बलराम। तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा पारिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे छलफल गर्छौं। आजको कार्यक्रममा हामीले हाम्रा विद्यालयहरू कति बालमैत्री छन्, बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा कस्ता प्रयासहरू आवश्यक छन् भन्ने विषयमा छलफल गर्नेछौं। हामीसँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीले यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर यहाँहरूको सुझाव र प्रतिक्रिया चाहन्छौँ। स्कुल त लामै समय बन्द होला जस्तो छ है बलराम? हो त, अब माघ 15 गतेसम्म त बन्दै हुने भयो। त्यसपछि पनि खै के हो। त्यही त, फेरि कोभिडको संक्रमण बढेर गयो। अब यस्तो बेला स्कुल खोल्ने कुरा पनि त भएन नि। त्यो त हो काजल, तर के भन न? स्कुल नखोलेपछि घरमा पनि पटक्कै पढ्न मन लाग्दैन। त्यो त आफ्नै कमजोरी हो नि बलराम। घरमा पनि पढाइका लागि समय छुटाउनु पर्छ। त्यो त हो, तर खै ध्यानै जाँदैन भने। साथीहरूसँग खेल्न भेट्न गफ गर्न मात्रै मन लाग्छ भने। साथीहरूसँग भेट्न खेल्न त कसलाई मन पर्दैन र? तर अहिले भेटघाट भिडभाड गर्ने समय होइन नि। त्यो त म पनि बुझ्छु नि काजल, हामीले स्वास्थ्यको ख्याल गर्नै पर्छ। कति साथीहरूले त लापरवाही नै गर्छन्। स्कुलमा पनि सरसफाइ र स्वच्छता प्रति पटक्कै संवेदनशील नहुने कति साथीहरू छन्। मेरा पनि कति साथीहरू त्यस्तै छन् भने। सबैजना सचेत भएमा मात्र कोभिड संक्रमण जस्ता महामारीको सामना गर्न सक्छौं भन्ने त सबैले बुझ्नुपर्ने हो नि। सानो लापरवाहीले ठुलो समस्या निम्ताउन सक्छ। त्यसैले त सबैजना सचेत भएर त्यही अनुसारको व्यवहार गर्नुपर्छ भनेको नि। स्कुलकै कुरा गर्ने हो भने पनि धेरै समस्या छ काजल। कस्तो समस्या? समस्या त धेरै छन्, के भन्ने के नभन्ने। समस्या बारे छलफल गरिएन भने समाधान पनि त खोज्न सकिँदैन। त्यसैले खुलेर भन न, कस्तो समस्या? अब मेन समस्या त शौचालय सरसफाइ नहुनु नै हो नि। फेरि सफा खानेपानीको पनि अभाव नै छ। शौचालयको नियमित सरसफाइ र सफा खानेपानीको उपलब्धताका लागि तिमीहरू पनि कुरा राख्ने गर न। कुरै नगरेको त कहाँ हो र? कुरा गरेको भए समाधान पनि निस्किनु पर्ने। हामी कहाँ धेरै विद्यार्थी छौँ। विद्यालय एकदमै साँघुरो छ, फेरि पानी पनि पर्याप्त छैन। त्यसैले पनि होला। जे भए पनि नियमित सरसफाइ भएन, शौचालय जानैकै लागि लाइन बस्नु पर्ने भयो भने त समस्या हुन्छ नि। त्यसैले त हामीले कुरा उठाइरहेछौँ। हेरौँ केही न केही सुधार त आउँछ होला। सुधार गर्नै पर्छ। यसमा स्कुल प्रशासन, शिक्षक, अभिभावक र हामी विद्यार्थी सबैका सामूहिक प्रयास चाहिन्छ। हामीले पनि त्यही प्रयत्न गर्दैछौँ। हाम्रो स्कुललाई पूर्ण रूपमा बालमैत्री बनाउनका लागि परेका छौँ। एउटा कुरा सोधौ बलराम। सोध न, के कुरा हो? बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा कति प्रगति भएको जस्तो लाग्छ तिमीलाई? केही न केही प्रगति त पक्कै पनि भएको छ काजल, तर सबै पक्षले अझै पनि बालमैत्री विद्यालयको अवधारणालाई राम्रोसँग आत्मसात नै गर्न सकेका छैनन् जस्तो लाग्छ। जस्तै भन न, के कुरालाई आत्मसात गर्न सकेनन्? पहिलो कुरा त हामी कहाँ नतिजा कस्तो आयो भनेर हेर्ने चलन छ। यो एकदमै गलत हो। कसरी? अपेक्षित नतिजा नआउनुको पछाडि विद्यालयको समग्र वातावरणले ठूलो प्रभाव पार्छ भन्ने बुझेको अवस्थामा मात्रै विद्यालयलाई बालमैत्री बनाउने कुरामा प्रगति हुन्छ, होइन र? त्यो त हो, तर के कुरा भएका छैनन् भन्ने पनि त भन्नु पर्यो नि। ल, अस्ति भर्खर त्यत्रो न्युज पढिनौ? कुन न्युज? जुम्लामा विद्यालयमा खानेपानी नभएपछि विद्यार्थीहरू पानी पिउनकै लागि खाजा खाने समयमा घर पुग्ने र पछि विद्यालय नफर्किने कुरा। त्यो त पढे, तर तिमीले भन्न खोजेको कुरा चाहिँ अझै बुझिन। हामी कहाँ अझै पनि विद्यालयमा शौचालय खानेपानीकै अभाव छ। पहिले त्यो अवस्थाको अन्त्य गर्नु पर्यो नि, अनि मात्रै विद्यालयलाई बालमैत्री बनाउने अभियानले गति लिन सक्छ, होइन र? तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यो बलराम। यसबारे हामी फेरि छलफल गरौँला। अहिलेलाई चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ न। हुन्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयलाई पूर्ण रूपमा बालमैत्री बनाउन के गर्नुपर्छ भन्ने लाग्छ, यहाँको सुझाव के छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। मेरो नाम चाहिँ दीपक बुढाथोकी होइन। म चाहिँ एउटा विद्यार्थीको अभिभावक भनौँ। स्कुलको स्थिति हेर्दाखेरि त झट्टै हेर्दा राम्रो देखिन्छ, भित्र गएर हेर्दाखेरि चाहिँ अब एक त अहिले कोभिडले गर्दाखेरि स्कुल कलेज लागेको छैन, 20-25 दिन लाग्छ बन्द हुन्छ। बच्चाहरूको पढाइ चाहिँ अब स्कुलमा जस्तो अनलाइनमा हुँदैन। अनलाइनमा चाहिँ के हो, टाइम पास मात्रै भयो, तर त्यसमा चाहिँ बच्चाहरूको चाहिँ प्रगति चाहिँ खासै देखिए छैन होइन। एसईको चाहिँ अनलाइनबाट जाँच लियो, अहिले 11मा जाने बित्तिकै के भयो त छैन, 2-3 विषय फेल भएका छन्। कता उनीहरूलाई नै अन्धधुन्ध छ। अब यसलाई गुणस्तरीय गर्नलाई कि चाहिँ कोभिडको चाहिँ निर्मूल भएपछि गर्नु पर्यो, होइन भने अनलाइनमै गर्दा पनि अनलाइनमा अलिक गुणस्तरीय शिक्षा दिनुपर्ने हुन्छ। नमस्ते, मेरो नाम पदम गुरुङ। उच्च गुणस्तरीय शिक्षा भन्छ नि, तर त्यो चाहिँ अब अहिलेको समयमा चाहिँ अहिले 2-3 वर्ष भयो उनीहरूले पाएको छैन कि। स्कुलमा पढाए जस्तो अब अनलाइनमा पढाए जस्तो हुँदैन। अनलाइनमा अब हरेक बच्चाहरूले अब केयरलेस गर्छन् होइन। उनीहरू अलिकति इन्टरटेनमेन्टको लागि मात्रै युज गर्छ, पढाइमा त्यति फोकस गर्दैन। बालबालिकाको लागि चाहिँ जो सकेसम्म चाहिँ हामीहरूले चाहिँ कस्तो तरिकाले त्यो शिक्षा मनमा, उनीहरूको दिमागमा कस्तो तरिकाले अब हामीले चाहिँ पढाइ सम्बन्धी अलिकति कन्भिन्स गर्न सकिन्छ होइन। त्यो चाहिँ वातावरण बनाउनु पर्यो स्कुलहरूमा। अब भन्दाखेरि अब अलिकति त्यही अनुसारले पढाइहरू हुन पर्यो। अहिले लकडाउनले गर्दाखेरि अब च्याप्टर सकिँदैन, के सकिँदैन भनेर अब तपाईँको एकदम छिटो कोर्स गरिरहेको हुन्छ होइन। त्यसरी नै हुँदैन। उनीहरूलाई अब जस्तै त्यही अनुसारले पहिलाको जस्तो त अहिले नसके पनि कसरी चाहिँ हुन्छ त्यो अनुसारले एउटा टाइम टेबल मिलाएर चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। मेरो नाम चाहिँ बिनु बलामे। बच्चाहरूलाई चाहिँ खास अब हामीले अब स्टुडेन्ट होस् या आफ्नो बच्चै किन नहोस् होइन, हामीले चाहिँ यिनीहरूलाई डर त्रास दिनु हुँदैन। हामीले प्रेमपूर्वक यिनीहरूलाई चाहिँ कसैसँग कुरा गर्दाखेरि पनि हामीले नडराइकन कुरा गर्न सिकाउनुपर्छ। कुनै घटना स्कुल या बाहिर भयो भने यिनीहरूले खुल्लापूर्वक आमा बाउसँग सेयर गर्न सकुन् होइन। अब त्यस्तै कहीँ ठाउँमा जाँदाखेरि राम्रोसँग बोल्न, अब स्टुडेन्टहरूलाई पनि अब सरहरूले नटर्साइकन राम्रोसँग होइन, हामी साथी जस्तै हौ भन्ने दिमागमा यिनीहरूलाई राखोस्। अब यस्तै हो, राम्रोसँग सिकाओस् प्रेमपूर्वक होइन। यही कुरा नै हो। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हाम्रा विद्यालयहरूलाई पूर्ण रूपमा बालमैत्री बनाउने दिशामा अपेक्षित प्रगति हुन सकेको छैन। विद्यालयलाई पूर्ण रूपमा बालमैत्री सिकाइ केन्द्रको रूपमा विकास गर्न सबै पक्षबीच सहकार्य आवश्यक छ भन्ने कुरा बुझ्न सक्यौं। बलराम, बालमैत्री विद्यालय बारे कति बहस भएको छ भन्ने लाग्छ तिमीलाई? पर्याप्त बहस भएको छ नि काजल, कार्यान्वयनको अवस्था पो कमजोर छ त। तर यसमा बालमैत्री विद्यालय भनेको भौतिक वातावरण राम्रो हुनु नै हो भन्ने जुन बुझाइ छ, यो पनि त गलत हो नि होइन र? पूर्ण रूपमा गलत पनि नभनौ। भौतिक वातावरण मात्रै सबै कुरा होइन, तर महत्त्वपूर्ण आधार त हो नि काजल। कसरी? ल, भौतिक संरचना पनि त बालमैत्री चाहिन्छ। उदाहरणका लागि कुनै साथी अपङ्गता भएको हुनुहुन्छ भने उहाँ कक्षा कोठासम्म, शौचालयसम्म सहज ढङ्गले जान सक्ने भौतिक संरचना चाहिन्छ कि चाहिँदैन भन त? हो त है। यसको अर्थ बालमैत्री विद्यालय भनेको त्यो हो जहाँको भौतिक संरचना पनि अपङ्गता मैत्री, छात्र मैत्री छ भन्ने पनि हो। यति मात्र पनि होइन, अरू पनि धेरै कुराहरू छन्। जस्तै भन न। बालमैत्री विद्यालय भनेको त्यस्तो विद्यालय हो जहाँ हिंसा र दुर्व्यवहारको कुनै पनि गुन्जायस हुँदैन। यो पनि तिमीले एकदमै महत्त्व कुरा भन्यौ। तर के गर्नु, हामी कहाँ अझै पनि होमवर्क गरेन भने विद्यार्थीमाथि कुटपिट भएका खबर आइरहन्छन्। यही त गलत अभ्यास हो। राम्रा कक्षा कोठा बनाउने तर विद्यार्थीलाई कुट्ने, यातना दिने हो भने त्यो विद्यालय कसरी बालमैत्री हुन्छ भन त? हुँदैन बलराम, त्यस्तो विद्यालयलाई पटक्कै बालमैत्री भन्न मिल्दैन नि। त्यसैले त शिक्षण सिकाइका हरेक क्रियाकलापलाई बाल केन्द्रित र बालमैत्री तुल्याउन जरुरी छ भनेको हो नि। तिमीले निकै महत्त्वपूर्ण कुरा भन्यो बलराम। यसमा समबद्ध सबै पक्षले ध्यान दिनेछन्, हामी यही आशा गरौँ। धन्यवाद काजल। अहिलेले चाहिँ म मेरो रिपोर्ट सुनाऊ? भइहाल्छ नि।
शिक्षामा सबैको समान पहुँच स्थापित गर्ने, त्यस्तो शिक्षा गुणस्तरीय शिक्षा हुने कुरा गरिरहँदा विद्यालयको समग्र वातावरण सुधारका प्रयासहरूलाई पनि सँगसँगै लैजानु जरुरी छ। विद्यालयको वातावरण भन्नासाथ हामीले कक्षा कोठादेखि शौचालयसम्म, खेल मैदानदेखि बगैँचासम्म, खानेपानीदेखि सेनिटरी प्याडको उपलब्धतासम्मको अवस्थालाई बुझ्नु पर्दछ। बालमैत्री विद्यालय वातावरण शैक्षिक गुणस्तर कायम राखिरहनु एउटा महत्त्वपूर्ण आधार हो। मैले अध्ययन गरिरहेको विद्यालयमा शुद्ध पिउने पानी र हरियाली वातावरण छ। महिनावारी सामग्री व्यवस्थापनका लागि छात्र शौचालयमा ढकनसहितको डस्टबिन राखिएको छ। विद्यालयका भौतिक संरचना अपाङ्गता मैत्री छन्, छात्र मैत्री छन् छैनन् भन्ने यस्ता प्रश्नहरू हामीले निरन्तर जवाफ खोज्नु आवश्यक हुन्छ। यस्तै उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्दै विद्यालयमा बालमैत्री वातावरण निर्माणमा सरकारवालाले पर्याप्त ध्यान दिनु र अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। विद्यालयको वातावरण बालमैत्री हुन सक्यो भने मात्र विद्यालयलाई पढाइका लागि निरन्तर उत्प्रेरित गर्न सकिन्छ। 2074 सालमा जारी भएको नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिकाले पनि प्रत्येक बालबालिकासँग आफ्नै किसिमको सिकाइको तरिका र क्षमता हुने हुँदा त्यसलाई आत्मसात गरेर सिकाइ प्रक्रियामा प्रभावकारी हुनुपर्नेमा जोड दिएको छ। त्यसो त घरको वातावरणले बालबालिकाको गुण र चरित्र निर्माणमा अहम भूमिका खेलेको हुन्छ भने विद्यालयले उसमा निहित गुण तथा चरित्रलाई उजागर गर्न सहयोग गर्छ। यसका लागि बालबालिकाले विद्यालयमा संरक्षण, सहभागिता र समान अवसरहरू पाउनुपर्छ। बालमैत्री विद्यालय मात्र त्यस्तो विद्यालय हो जसले यी सबै कुराहरूको सुनिश्चितता गर्दै सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँछ। बलराम, तिमीले महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले बालबालिकाले विद्यालयमा संरक्षण, सहभागिता र समान अवसरहरू पाउने अवस्था बनाउनु कति जरुरी छ भनेर बुझ्न सक्यौं। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका क्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। कार्यक्रमको अघिल्लो भागमा राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल हुनुपर्नेमा अन्यथा हुनु गएको प्रति क्षमा माग्दै उहाँसँग आजको कुराकानी थाल्दैछौँ। धरेल सर, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका क्रममा। धेरै धेरै धन्यवाद। आजको कुराकानी चाहिँ विद्यालयको भौतिक वातावरणले सिकाइ प्रक्रियामा कति प्रभाव पार्छ भन्नेबाट थालौँ न, हुन्न? धेरै प्रभाव पार्छ, किनभने भौतिक वातावरणले नै बालबालिकालाई एउटा मानसिक रूपमा तयार गर्छ र आफूलाई विद्यालयभित्र प्रवेश गराउनका निम्ति उत्सुक बनाउँछ। भौतिक वातावरण भन्नाले कक्षा कोठाको साइजदेखि लिएर त्यहाँ उपयोग भएका डेस्क बेन्चका कुरादेखि लिएर बालबालिकाले प्रयोग गर्ने धारा शौचालयको कुरा पनि आउँछ, होइन? म यहाँलाई एउटा निवेदन गरौँ। कुनै एउटा विद्यालयमा मैले देखेको थिएँ कि कक्षा कोठापट्टि फर्केको झ्याल भएको शौचालय भएका कारण त्यहाँ बालिकाहरू विद्यालय जान विद्यालयबाट भाग्ने स्थिति बन्यो अथवा कक्षा छोड्ने स्थिति बन्यो। हो, यस्ता कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जब कक्षा छोड्न बाध्य हुन्छ, जब उसको चाहिँ शौचालय राम्रो छैन, खानेपानीको सुविधा राम्रो छैन, लगायतका व्यवस्थाहरू छैन भने त्यहाँ हुन सक्दैन। साना बालबालिकाको सवालमा कुरा गर्नुहुन्छ भने विद्यालय आकर्षक हुन पर्यो, उनीहरूका निम्ति बालमैत्री चित्रहरू हुन पर्यो, उनीहरूका निम्ति त्यो आफ्नो कक्षा कोठा चाहिँ शिक्षकले आएर छडी देखाएर पढाउने ठाउँभन्दा पनि खेल्दै सिक्दै गर्ने ठाउँको रूपमा विकास हुन पर्यो। अहिले पनि कतिपय विद्यालयमा पिउने पानी, शौचालयको अभाव छ। यस्ता कुराले हाम्रो सिकाइ प्रक्रियामा कतिको नकारात्मक प्रभाव पारिरहेको छ त सर? धेरै नै छ भनौँ। विशेष गरी ग्रामीण क्षेत्रमा यहाँले हेर्नुभयो भने सहरी क्षेत्रमा चाहिँ प्रकृतिसँगको सन्निकटता र समुदायसँगको संलग्नता एकदमै कम छ। भौतिक पूर्वाधारका दृष्टिकोणले ग्रामीण भेगका विद्यालयहरू, विशेषतः सहरी गरिब बस्तीका विद्यालयहरू प्रभावित छन्। त्यसमा चाहिँ बालबालिकाहरूलाई उपयुक्त रूपमा चाहिँ खानेपानी, सरसफाइ लगायतका व्यवस्था नहुँदाखेरि उनीहरू समयमै पुरा समय विद्यालय नबस्ने, होइन, कक्षा छोड्ने लगायत र अन्तिममा गएपछि स्कुलबाटै ड्रप आउट हुने स्थिति पनि हामीले देखेका छौँ। त्यसो भन्ने बित्तिकै विद्यालयमा त त्यसको नकारात्मक प्रभाव पर्यो नै। र शिक्षण सिकाइकै कुरा पनि गर्नुहुन्छ भनेदेखि एउटा विद्यार्थी पानी तिर्खाएर कक्षामा बस्यो भने त्यसले के सिक्छ होला हामी आफै अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि विद्यालयमा चाहिँ यो एटलिस्ट भौतिक पूर्वाधारका विषयमा कुरा गर्दा खेल मैदानको कुरा, सफा स्वास्थ्य शौचालयको कुरा, सफा खानेपानीका कुरा र विद्यालय क्षेत्रलाई चाहिँ कमसेकम तारबार वा घेराबार गरेर बालबालिकाहरूलाई सुरक्षित छु भन्ने महसुस गराउने कुरा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। यहाँले जुन अवस्थाको चर्चा गर्नुभयो यसमा सुधारका लागि राज्यले कति ध्यान दिएको पाउनुहुन्छ? हामीले यसलाई राष्ट्रिय नीतिको आलोकमा हेर्ने हो भने चाहिँ पर्याप्त ध्यान दिएको पाइन्छ। अब मुख्यतया अहिले विद्यालय व्यवस्थापनको सवाल चाहिँ स्थानीय तहको जिम्मेवारीको विषय भयो। स्थानीय तहमा गएका बजेटहरूमा हामीले हेर्ने हो भने ठुलो सङ्ख्यामा शिक्षाका निम्ति लगानी भएको पाइन्छ।
तर फेरि के हो भने अधिकांश बजेट चाहिँ शिक्षकको तलब भत्तामा खर्च भएको हामी देख्न सक्छौँ। निकै थोरै पैसा मात्र पूर्वाधार विकासमा, विद्यालयको गुणस्तरीय विकासमा, सुरक्षाका सुनिश्चिततामा लगानी भएको पाइन्छ। त्यो जुन चाहिँ झन्डै 10%भन्दा कम देखिन्छ होइन, 5-7% सङ्ख्यामा मात्र टोटल बजेटको त्यति देखिन्छ। त्यसले गर्दा पर्याप्त छ त भन्न सकिँदैन। तर फेरि के हो भने सरकारले गर्नुपर्ने आधारभूत सेवा प्रवाह गरिरहेको अवस्थामा नागरिक सङ्गठनहरूले पनि त्यही ठाउँमा लगेर लगानी गरिदिने हो भनेदेखि चाहिँ त्यो अभावलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ। विद्यालय हातामा खानेपानी, शौचालय, खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिनेछ भनिएको छ। तर व्यावहारिक अभ्यास एकदमै कमजोर। यसमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने लाग्छ यहाँलाई? यहाँले भन्नुभएको कुरा सही हो। यसमा दुईटा कुरा छ। विशेष गरी ग्रामीण क्षेत्रका विद्यालयहरू हेर्नुहुन्छ भने हामीसँग ग्रामीण क्षेत्रमा खेल मैदान पनि छ, जमिन ठुलो छ, तर त्यहाँ फेरि शौचालय र खानेपानीको समस्या देखिन्छ होइन। अब फर्स्ट एड किटको पनि समस्या देखिन्छ। अर्कोतर्फ सहरी क्षेत्रमा हेर्नुहुन्छ भने साना भवनहरूमा विद्यालय चल्नुपर्ने, साँग्रो ठाउँमा चल्नुपर्ने बाध्यात्मक परिस्थिति छ, जहाँ चाहिँ खेल मैदान लगायतका कुराहरूको हामीले पाउन सक्दैनौँ र कतिपय ठाउँमा शौचालय र पानीसहितको शौचालयको समस्या हामी देख्न सक्छौँ। यो अर्को यथार्थता हो। यसका निम्ति समग्र सहरी विकास योजनाले पनि विद्यालयलाई समेट्नुपर्ने हामी देख्छौँ। तर कुरा चाहिँ के हो भनेदेखि यी सबै कुराहरू गरिरहँदाखेरि अहिले सुधारको कदमहरू के भयो त भन्ने कुरा हामीले हेर्न सक्छौँ। जस्तो पछिल्लो समय माध्यमिक विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्था भइसकेपछि लगभग अहिले हामीसँग झन्डै 1000को सङ्ख्यामा विद्यालय नर्सहरू देशभरिका विद्यालयमा हुनुहुन्छ। यो अझ सङ्ख्या बढ्दै गइरहेको छ। कतिपय ठाउँमा स्थानीय तहले राख्नु भएको छ, कतिपय ठाउँमा प्रदेश सरकारले व्यवस्था गर्नुभएको छ, कतिपय ठाउँमा सङ्घीय सरकारबाट पनि यो व्यवस्था भएको छ होइन। पछि यस्तो खालको व्यवस्था भइरहँदाखेरि चाहिँ फर्स्ट एड किट मात्र होइन, अब विद्यालयमै बालबालिकाका निम्ति आधारभूत स्वास्थ्य सेवा प्रवाहको पनि व्यवस्था भएको हामी पाउँछौँ। तर कतिपय विद्यालयमा चाहिँ फर्स्ट एड किट भएर पनि त्यसको उपयोग गर्न जान्ने अवस्था छैन होइन। जस्तो रेड क्रस सर्कलहरू, जुनियर रेड क्रसहरूको प्रवर्धन गर्ने कुरा चाहिँ पछिल्लो समय केही कम भएको देखिन्छ यो बिचको राजनीतिक उतार चढावले गर्दा। तर लामो समयदेखि हामीसँग जुनियर रेड क्रस सर्कलहरूको अभ्यासमा भएको कुरा छ, त्यसलाई फेरि रिभाइभ गर्न चाहिँ जरुरी छ। तर यहाँले भन्नुभएको जस्तो हामीसँग प्राथमिक उपचारका व्यवस्थाहरू चाहिँ धेरै विद्यालयहरूमा नभएको यथार्थ हो। तर पछिल्लो समय विद्यालय नर्सिङ सेवा ल्याइसकेपछि हामीले आधारभूत स्वास्थ्य सेवा नै त्यहाँ जोड्ने प्रयत्न चाहिँ गरेका छौँ। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद। मलाई यो अवसर दिनुभयो, विद्यालयमा स्वच्छ वातावरणका विषयमा बाल अधिकारका दृष्टिकोणले छलफल गर्ने जुन अवसर प्रदान गर्नुभयो, म रेडियो ललितपुरको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। उहाँसँग आज हामीले विद्यालयलाई बाल मैत्री सिकाइ केन्द्रको रूपमा विकास गर्ने के कस्ता प्रयास भएका छन्, चुनौतीहरू के छन् र त्यसको कसरी अन्त गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्यौं। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो। भाइ बहिनीहरू, अघिल्लो साता महिमा मिससँगै गीता र सन्तोष वडा कार्यालयमा गएको कुरा त तिमीहरूले पक्कै सम्झिरहेका होला। गीता र सन्तोषलाई गाउँपालिका कार्यालयले सरसफाई च्याम्पियन बनाउने सोच बनाएको र सोही विषयमा कुराकानी गर्न उनीहरू वडा कार्यालय गएका हुन्। तर वडा कार्यालयमा वडाध्यक्षसँग यस विषयमा राम्रो गरी छलफल हुन पाएको छैन, किनकि एकजना सेवाग्राहीको कामले गर्दा वडाध्यक्ष छलफलकै बीचमा उठेर बाहिर जानुभयो। महिमा मिस, गीता र सन्तोष वडाध्यक्षलाई उहाँकै कार्यकक्षमा कुरेर बसिरहनु भएको छ। वडाध्यक्ष आएपछि पक्कै पनि उहाँहरू बीच थप कुराकानी हुने नै छ। त्यसभन्दा पहिला तिमीहरूले एउटा महत्त्वपूर्ण कुरा राम्रो गरी बुझ्नु जरुरी छ। विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता कायम गराउनका लागि अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, प्रदेश र संघीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा त तिमीहरूले पक्कै पनि बुझेका होला। तर यी सम्पूर्ण निकायहरू भन्दा अझ धेरै भूमिका भने स्थानीय तहको हुन्छ, किनकि स्थानीय तह हाम्रो स्थानीय स्तरमा रहेको स्थानीय सरकार हो, जसले विद्यालयको अवस्था, आवश्यकता र सञ्चालनलाई अरूले भन्दा राम्रो गरी बुझ्न र देख्न पाएको हुन्छ। त्यसैले हरेक विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता कायम गर्नका लागि स्थानीय तहको सहभागिता
र भूमिका अनिवार्य रहन्छ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को मुख्य उद्देश्य भनेकै विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण स्थापित गरी शैक्षिक सिकाइ र शैक्षिक गुणस्तरमा सुधार ल्याउनु हो। विद्यालयको व्यवस्थापन र सञ्चालनको मुख्य जिम्मेवारी स्थानीय तहकै भएको हुनाले स्वच्छता र सरसफाईको विषयमा पनि स्थानीय तहको उपस्थिति र भूमिका अनिवार्य हुन पुगेको हो। त्यसैले हरेक विद्यालयले आफ्नो विद्यालयका सरसफाई र स्वच्छता सम्बद्ध सुधार, पूर्वाधार निर्माण र क्रियाकलापहरूमा स्थानीय तहसँग सहकार्य वा समन्वय गर्नु जरुरी छ। साँच्चै वडाध्यक्षज्यू सेवाग्राहीको काम सकेर भर्खरै आफ्नो कार्यकक्षमा आउनु भएको छ। अब वडाध्यक्ष महिमा मिस गीता र सन्तोषले के कस्तो छलफल गर्नुहुन्छ हामी पनि सुनौ है त। बस्नु, तपाईँहरूलाई धेरै कुरा है मैले के गर्ने। जनप्रतिनिधि भएपछि सेवाग्राहीको गुनासो पनि सुन्नु पर्यो, समस्या पनि समाधान गरिदिनु पर्यो, समय लागिहाल्छ। ठिकै छ सर, हामीले एकछिन कुर्यौँ। तपाईँहरूले चिया पिउनुभयो त? पियौँ वडाध्यक्षज्यू। साँच्चै अघि हामी के विषयमा कुरा गर्दै थियौँ रे? च्याम्पियन भएपछि के गर्नुपर्छ भन्ने बारेमा कुरा गर्दै थियौँ वडाध्यक्षज्यू। ए त नि हो। सबैभन्दा पहिला त च्याम्पियन भनेको के हो र गाउँपालिकाले किन च्याम्पियन बनाउन लागेको, अनि गीता र सन्तोषलाई नै किन च्याम्पियन बनाउन खोजेको भन्ने बारेमा राम्रो गरेर बुझ्नु जरुरी छ कि। कुरो बुझ्नुभयो? बुझौँ वडाध्यक्षज्यू। च्याम्पियनलाई सद्भावना दूतको रूपमा पनि बुझ्न सकिन्छ, जसले कुनै पनि खास विषयको बारेमा जनचेतना जगाउने, सुधारका लागि प्रयत्न गर्ने र सरकारवालाहरूलाई सहयोग गर्ने कार्य गर्दछ। हाम्रो गाउँपालिकाको सरसफाई च्याम्पियन भन्नाले चाहिँ गाउँपालिकाका विद्यालयदेखि हरेक क्षेत्रमा सरसफाई र स्वच्छता कायम गराउनका लागि पहल गर्ने, अरूलाई सिकाउने, बुझाउने र सरसफाई र स्वच्छताको विषयमा आवाज उठाउने व्यक्ति हो। भनेपछि हामी च्याम्पियन बन्यौँ भने हामीले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा जनचेतना जगाउने काम गर्नुपर्छ। सफाई र स्वच्छताको काम गर्नु पर्यो भने कतिखेर पढ्नुहुन्छ होइन त? तपाईँहरू हाम्रो गाउँपालिकाको सरसफाई च्याम्पियन बन्नु भनेको त तपाईँहरूले आफैले सरसफाईको काम गर्नुपर्छ भन्न खोजेको होइन कि। खास कुरा के हो भने तपाईँहरूले बोलेर, लेखेर, छलफल गरेर कुनै पनि माध्यमबाट समुदाय, साथीभाइ वा सरकारवालाहरूलाई सरसफाई र स्वच्छताको विषयमा सचेत गराउने हो। अनि सँगसँगै हामी जस्ता सरकारवाला निकायहरूलाई सरसफाई र स्वच्छता कायम गराउनका लागि झकझगाइरहने हो। कुरो बुझ्नुभयो नि अब त? भनेपछि हामी च्याम्पियन बन्यौँ भने हामीले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा जनचेतना जगाउने काम गर्नुपर्छ। हो, सन्तोषले भनेको ठिक हो। त्यसै गरी गाउँपालिकाले सरसफाई र स्वच्छता सम्बन्धी विभिन्न कार्यक्रम, गतिविधि र अभियानहरू सञ्चालन गर्दछ। त्यस्ता कार्यक्रमहरूमा तपाईँहरू उपस्थित भएर सरसफाई र स्वच्छताको विषयमा मानिसलाई बुझाउने, सिकाउने, सम्झाउने जस्ता काम गर्नुपर्दछ कि। गाउँपालिकाले यस्ता कार्यक्रमहरू धेरै गर्छ होला। यस्तो भयो भने त हाम्रो पढाइलाई असर गर्ने हो कि? त्यस्तो हुँदैन कि त। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को मुख्य उद्देश्य भनेकै विद्यार्थीहरूको सिकाइ क्षमता र शैक्षिक गुणस्तरमा सुधार वा वृद्धि गर्ने हो। त्यसैले हामी तपाईँहरूको पढाइ नै असर पारेर त्यस्तो कुनै पनि काम गर्दैनौँ। यति कुरा गरेपछि त तपाईँहरूले च्याम्पियन भनेको के हो र गाउँपालिकाले किन च्याम्पियन बनाउन लागेको भनेर त बुझ्नुभयो होला नि, होइन? बुझ्यौँ वडाध्यक्षज्यू। ल ठिक छ। त्यसो भए अब तपाईँहरूलाई नै गाउँपालिकाले किन च्याम्पियन बनाउने सोच बनायो त, यो बारेमा छलफल गरौँ। हुन्छ वडाध्यक्षज्यू। ल सुन्नुहोस्, अहिले संसारभर जलवायु परिवर्तनका कारण गम्भीर समस्याहरू निम्तिएका छन्। लामो खडेरी पर्नु, पानी पर्दै नपर्नु वा एकपटक पानी पर्नु र बाढी पहिरो जस्ता समस्या बढ्नुका पछाडि जलवायु परिवर्तनको भूमिका छ के। जलवायु परिवर्तनका कारण हाम्रो कृषि प्रणालीमा पनि प्रतिकूल असर परिरहेको छ। अनि यही जलवायु परिवर्तनको असरहरू कम गर्नका लागि सरसफाई र फोहोर व्यवस्थापनमा संसारका हरेक नागरिकले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने बेला आएको छ। हेर्नुहोस्, अहिले हामी पनि यस विश्वका सदस्य हौ नि त, र हामीले पनि जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि काम गर्नुपर्छ। हो, यही सोचेर
हाम्रो गाउँपालिकाले सरसफाई र स्वच्छता सम्बद्ध कार्यलाई उच्च प्राथमिकतामा राखेको हो। वडा अध्यक्षज्यूले कस्तो नयाँ कुरा गर्नुभयो। हामीले त सरसफाई र स्वच्छताको सम्बन्ध जलवायु परिवर्तनसँग छ भन्ने कुरा थाहै थिएन। हो र सन्तोष, सरसफाई र स्वच्छताको सम्बन्ध प्रत्यक्ष रूपमा नै जलवायु परिवर्तनसँग छ कि। जस्तै जलवायु परिवर्तनका कैयौं कारणहरूमध्ये प्लास्टिकको उच्च प्रयोग पनि एउटा कारण हो। पछिल्लो समयमा हाम्रो गाउँटोलमा प्लास्टिकको प्रयोग उच्च भएको छ। प्लास्टिकको उचित व्यवस्थापन पनि त सरसफाई र स्वच्छताकै विषय हो नि, होइन र? हो वडा अध्यक्षज्यू। हो, यस्ता अन्य धेरै कारणहरूलाई मध्यनजर गर्दै हाम्रो गाउँपालिकाले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा विशेष कार्यक्रमहरू सञ्चालन गर्न लागेको हो। यसै क्रममा हाम्रो गाउँपालिका स्तरीय छलफल हुँदा सरसफाई सद्भावना दूत वा च्याम्पियन भयो भने कार्यक्रम कार्यान्वयन थप प्रभावकारी हुन्छ भन्ने कुरो उठेको थियो। अनि त्यसपछि कसलाई बनाउनु त च्याम्पियन भन्ने कुरो भयो र मैले नै तपाईँहरूको नाम प्रस्ताव गरे हो कि, किनकि तपाईँहरूले सरसफाई र स्वच्छताको विषयमा दिनुभएको चासोको बारेमा मलाई तपाईँको हेड सरले भन्नुभएको थियो। त्यही भएर तपाईँहरूलाई मैले चाहिँ त्यहाँ प्रस्ताव गरे हो। बुझ्नुभयो? धन्यवाद वडा अध्यक्षज्यू। ए, खाजा ल्याउनु भएछ। ल्याउनु ल, पहिला खाजा खाएर फेरि छलफल गरौँ न त, होइन? हुन्छ हुन्छ वडा अध्यक्षज्यू। भाइ बहिनीहरू, तपाईँहरूले भर्खरको छलफलबाट सरसफाई च्याम्पियन के हो, यस्ता च्याम्पियनले के कस्ता काम गर्छन् र गाउँपालिकाले गीता र सन्तोषलाई किन च्याम्पियन बनाउन आँटेको हो भन्ने बारेमा कुरा बुझ्यो होला। यदि गीता र सन्तोष गाउँपालिकाको सरसफाई च्याम्पियन घोषित भए भने उनीहरूले विद्यालय, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075सँग सम्बन्धित विषयमा के कस्तो सहयोग र कार्यहरू गर्नुपर्छ भन्ने छलफल सुन्नेछौ। तर यसका लागि तिमीहरूले अर्को हप्तासम्म धैर्य गर्नुपर्छ है त। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले नेपालमा कहिलेदेखि बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा आएको हो भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो सन् 2002 देखि। हामीलाई धेरै श्रोताहरूले सन् 2002 देखि नेपालमा बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा आएको हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना काठमाडौँ गोकर्णका रवि किरण सेडाई र सुनसरी भलुवाका तोरण शर्मा पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवै जनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउने छौं, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौं। नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका कति सालमा जारी भएको हो? प्रश्न फेरि एकपटक। नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका कति सालमा जारी भएको हो? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक। टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।